शास्त्रमा बताइएको छ कि भाई कस्तो हुनु पर्छ भनेर, दाजुभाइको सम्बन्ध कस्तो हुनु पर्छ। आजकलको जुन दाजुभाइको सम्बन्ध छ, यो दाजुभाइको सम्बन्ध भनेको त शत्रुको जस्तो सम्बन्ध भइरहेको छ। दाजुभाइ भन्ने बित्तिकै शत्रु भनेर चिनिन थाल्यो आजकल। तर शास्त्रमा स्पष्ट रूपले बताइएको छ कि भाइ कस्तो हुनुपर्छ र दाजु कस्तो हुनुपर्छ। श्लोकमा बताइयो, हरिर्भक्ति प्रदो बन्धुस्तदिष्टं यत् सुखप्रदम् यो बन्धक्षित स च पिता हरिर्वर्त्म प्रदर्शकः। शास्त्रमा स्पष्ट बताइयो को हो सच्चा भाइ, को हो सच्चा दाई, को हो सच्चा बन्धु, को हो सच्चा पिता। अब को हो त सच्चा भाइ? त्यो जसले दाजुलाई के दिन्छ, यत् सुखम प्रदम, दाजुलाई सधैँभरि सुख प्रदान गर्दछ। र त्यसै गरी सच्चा दाजु को, त्यो सच्चा दाजु हो हरि भक्ति प्रदो, जसले आफ्ना भाइहरूलाई भगवान श्रीकृष्णको भक्ति गर्न भजन गर्न सिकाउँदछ, यो नै सच्चा दाजु हो शास्त्रमा बताइयो। बन्धु को हो? त्यो नै बन्धु हो जसले हामीहरूलाई कृष्ण भजन गर्न सिकाउँदछन्। यो जीवन अनित्य छ, क्षणभङ्गुर छ, भाइ हो, बन्धु हो। राधा कृष्णको भजन गर भनेर राधा कृष्णको भक्ति भजन नाम जप गर्न जसले सिकाउँदछन् उनीहरू नै सच्चा बन्धुहरू हुन्। अनि सच्चा पिता को त? च पिता हरेर वर्त्म प्रदर्शक, सच्चा पिता त्यो हो जसले भगवान श्री हरि, भगवान श्री राधा कृष्णको भक्ति मार्गको पथ प्रदर्शन गर्दछन्। लौ छोरा हो, लौ छोरी हो, अब तिमीहरूले भगवान श्री कृष्णको भक्ति गर्नु, भगवानको नाम जप गर्नु भनेर यस प्रकार भक्ति भजनमा लगाउँदछन्। यस्ता पिता नै सच्चा पिता हुन्। यसबाहेक अरू कोही पनि सच्चा हुन सक्दैन। जसले भगवान श्री कृष्णको भक्ति भजन गर्न सिकाउँदैनन् त्यस्ता दाजु पनि दाजु होइनन्। जसले दाजुको आज्ञा पालना गर्दैनन् त्यस्ता भाइ पनि भाइ होइनन्। जसले हरिवर्त्म प्रदर्शक अर्थात् भगवानको भक्ति मार्ग देखाउँदैनन् त्यस्ता पिता पनि पिता होइनन्। अनि जो बन्धु हरि भक्ति प्रदो, भगवान हरि भगवान श्रीकृष्णको भक्ति प्रदान गर्न सक्दैनन् त्यस्ता बन्धु पनि बन्धु होइनन्। यी सबैलाई त्यागिदिए हुन्छ भनेर शास्त्रमा बताइयो, यी सबैलाई त्यागिदिए हुन्छ भनेर शास्त्रमा बताइयो, होइन? अनि फेरि अर्को श्लोकमा बताइयो, सा गर्भधारिणी या च गर्भवासिनी विमोचिनी दया रूपा च भागिनी यम भीति विमोचिनी। अर्थात वास्तविक पत्नी तिनी नै हुन् र तिनले नै सच्चा सन्तानलाई धारण गर्न सक्दछिन् जो दयालु छिन्, जो करुणाले ओतप्रोत छिन्। जसको मनमा दया छैन, जसको मनमा करुणा छैन, उनले वास्तवमा सन्तान जन्माउन सक्दिनन्। उनलाई सन्तान जन्माउने अधिकार पनि छैन। ती माता पितालाई सन्तान जन्माउने अधिकार छैन जसले सन्तानलाई भक्ति मार्ग देखाउन सक्दैनन्, मोक्ष प्रदान गर्न सक्दैनन्। फेरि पशु पक्षी जसरी संसार सागरमै डुबाइदिनेहरूलाई सन्तान जन्माउने अधिकार छैन भनेर भागवतमा बताइयो, यहाँ शास्त्रमा बताइयो, ती माताले मात्रै असल सन्तान जन्माउन सक्दछिन् जसको हृदयमा सन्तानप्रति दया छ। र दया भनेको के हो? दया भनेको खान दिने दया होइन, लाउन दिने दया होइन, यो पनि एक किसिमको दया हो, तर यो के हो? जड दया हो। किन भन्दा कोही कसैलाई पनि खान दिएर लाउन दिएर छातीमा टाँसेर वास्तविक दया हुँदैन। वास्तविक दया त त्यसको आत्मालाई, ऊ त्यो जुन आत्मा छ त्यहाँभित्र बसिरहेको त्यो शरीरधारी आत्मालाई उद्धार गरेर भगवानको मार्ग देखाउन सकेमा मात्रै, भक्तिमा लगाउन सके मात्रै वास्तविक दया हुन्छ, अन्यथा दया हुँदैन। त्यस कारणले गर्दाखेरि ती स्त्री सच्चा स्त्री हुन् जसमा आफ्ना सन्तानप्रति सच्चा दया हुन्छ। यो होइन कि जड दया, शारीरिक दया, जस्तै हामीहरूले इतिहास पुराणबाट सुनीति माताको दया हामीले देख्यौँ। ध्रुव महाराजलाई भगवानको भक्तिमा लगाउनु भयो सुनीति माताले। यस्ता अनेकौँ माता हुनुहुन्छ जसले आफ्ना छोराहरूलाई भौतिकतामा लाग्न रोकेर भगवानको भक्तिमा लाग्न सिकाउनु भयो। ध्रुव महाराजलाई जाऊ बाबु वनमा श्रीकृष्ण पाउनुहुन्छ, उहाँलाई भेट गरेर उहाँको दर्शन गर भनेर आफ्ना छोरालाई वनमा पठाइदिनु भयो। अब भन्न खोजेको यो होइन कि आज पनि माता पिताहरूले अब आफ्ना छोरछोरीलाई जङ्गलमा भगवान्को तपस्या गर्न पठाइदिनु भन्न खोजेको होइन। अरे भगवान्को सत्सङ्गमा पठाइदिनुहोस्, अरे माया जालबाट बचाउनुहोस्,
संसारको यो जुन माया छ, संसारको यो जुन भयानक काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य, यसबाट बचाउनुहोस्, अविद्याबाट बचाउनुहोस् र भगवानको भक्ति, भगवानको सत्सङ प्रदान गर्नुहोस्। नडराउनुहोस्, मेरो छोरो सन्यास बन्ला, मेरो छोरो भोलि पछि ब्रह्मचारी बन्ला, त्यागी वैरागी बन्ला, अरे बनोस्। संसारमा आसक्त भएर, संसारको भोगी भएर ऊ पनि नरक जान्छ र तपाईँहरूलाई पनि नरक लिएर जान्छ। त्योभन्दा त ऊ यो संसारको काम, क्रोध, यो वासना जति पनि छ यी सम्पूर्णबाट मुक्त होस्, ऊ आफू पनि भगवानको धाम जान पाओस् र आफ्ना मातापितालाई पनि धाम लिएर जान पाओस्। हो, वास्तविक दया त यो हो, केवल खान दिएर खाउ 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 राजा, लाऊ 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 राजा भनेर वास्तविक दया हुँदैन प्रिय भक्त भागवत। यो भनेको शरीरप्रतिको दया हो। शरीरप्रतिको दया त जतिसुकै गरे पनि यो शरीर एक दिन निर्दय कालले यसलाई चुडेर लिएर जान्छ, यसलाई मार्छ, यो पछि आगोले खाएर सिद्ध्याइदिन्छ। त्यस कारणले गर्दा शरीरप्रति मात्रै दयाभाव नदेखाउनुहोस्, देखाउनुहोस् शरीरप्रति पनि दयाभाव देखाउनुहोस्, तर मेन आत्माप्रति दयाभाव देखाउनुहोस्। हो, यस्ती स्त्रीले मात्रै के गर्न सक्दछिन्, सन्तानलाई जन्म दिन सक्दछिन् जसले सन्तानप्रति दयाभाव राख्दछिन्। अनि अर्को शास्त्रमा बताइयो, विष्णु मन्त्र प्रदाता च गुरुर विष्णु भक्ति प्रदः, गुरुश्च ज्ञानदाता च तज्ज्ञानम कृष्ण भावनम। यो श्लोकको अर्थ हो, सच्चा गुरु त्यो हो जसले तपाईँ हामीलाई कृष्ण मन्त्र प्रदान गर्न सक्नुहुन्छ। गुरुर विष्णु भक्ति पदः, गुरु सच्चा गुरु उहाँ हो जो भगवान श्री विष्णुको चरण कमलको सेवा गर्नुहुन्छ र कृष्ण भावनम, कृष्ण भावनामा लगाउन सक्नुहुन्छ। सच्चा गुरु उहाँ हो, सच्चा गुरु उहाँ हो। यदि कुनै गुरुले हामीहरूलाई कृष्ण भावनामा लगाउन सक्नुहुन्न, कृष्ण तत्त्वको विज्ञान सिकाउन सक्नुहुन्न र जो गुरु कृष्णको भक्त हुनुहुन्न भनेदेखि उहाँ सच्चा गुरु हुनुहुन्न। शास्त्रमा स्पष्ट रूपले बताइयो उहाँ सच्चा गुरु हुनुहुन्न। र फेरि शास्त्रमा बताइयो, यदि सच्चा गुरु, यदि भगवत भक्त गुरुको कृपा पाइएन भनेदेखि भवसागर तर्न सकिन्न, यो भवसागरबाट उद्धार हुन सकिन्न। प्रिय भक्त भागवत, अति नै कठिन छ, अति नै कठिन छ। तत्त्वदर्शी गुरुले जबसम्म हामीलाई कृपा गर्नुहुन्न, जबसम्म हाम्रो जुन आत्मामाथि करुणा गरेर हामीहरूलाई भगवानको प्रकाश प्रदान गर्नुहुन्न, भगवत धामको प्रकाश प्रदान गर्नुहुन्न, तबसम्म यो समाजका जानकारीहरू, यो फेसबुक, यो युट्युब, यस्ता जानकारीहरूले हाम्रो उद्धार हुनेवाला छैन। यो समाजतिरका कुराकानी, यो प्रजल्पहरूले हाम्रो उद्धार हुनेवाला छैन। हाम्रो उद्धार त एकमात्र तत्त्वदर्शी गुरुको कृपाले मात्रै हुन्छ। अनि फेरि शास्त्रमा बतायो, पतिव्रता सुशीला यासा प्रिया प्रिय वादिनी, धर्मिष्ठा पुत्र माता छ कुलजा कुलपालिका। असल पत्नी त्यो हो जो सधैँभरि पतिव्रता रहन्छन्, जो सधैँभरि मिठो बोलीले बोल्दछिन्, घरभित्र एकदमै मिठो बोलीले बोल्दछिन्, सबैजनासँग, पतिसँग पनि एकदमै मिठो बोली बोल्दछिन्। शास्त्रमा त्यही बतायो, पतिव्रता सुशीला यासा प्रिया वादिनी, पतिव्रता सुशील हुन्छन्। सुशीलको अर्थात् उनको हरेक कार्यहरू अत्यन्त आइडल हुन्छ, अत्यन्त आइडल, उदाहरणीय, प्रशंसनीय। उनले जुन कार्य गर्दछिन् त्यो कार्यको प्रशंसा गरौँ गरौँ लाग्ने उनले त्यस्तो कार्य गर्दछिन्। असल पत्नी, शास्त्रमा बतायो असल पत्नीको स्वभाव, यहाँ शास्त्रको श्लोक मैले कोट्स गरेर बताइरहेको छु, पतिव्रता सुशीला यासा प्रिया प्रिया वादिनी। असल पत्नी कस्ती हुन्छन्, उनी एक त पतिव्रता हुन्छन्, आफ्नो पतिको खुसीका लागि जे पनि गर्न तयार हुन्छन्। उनी केवल यो शब्दमा मात्र बताउने कुरो होइन, हाम्रो शास्त्रमा स्त्रीको लागि पतिव्रता बन्नु भनिएको छ, अरू केही नबन्नु। तपाईँहरूले भगवत भक्ति गर्न सक्नुहुन्न भने इट्स ओके, तर तपाईँहरू पति भक्ति गर्नु, पति भक्ति गर्नाले नै तपाईँमा अथाह शक्ति आउँदछ, तपाईँहरूमा अथाह ज्ञान, अथाह भक्ति, तपाईँहरूमा सम्पूर्ण ऐश्वर्य प्राप्त हुन्छ केवल पति भक्ति गर्नाले। पतिव्रता नारीहरूको नै कथाहरूले हाम्रो शास्त्रहरू भरिपूर्ण भएका छन्, तर पनि अहिले समाज यति अस्तव्यस्त भयो, पाश्चात्यको यति पुच्छर भयो हाम्रो समाज कि आज पतिव्रताको त शब्द नै सुन्न पाइँदैन। पतिव्रता भनेको कुन जनावर हो भन्ने किसिमको आज हाम्रो समाजमा छ, यो दुर्भाग्य हो। तर शास्त्रमा बताइयो, नारीहरू केवल पतिव्रता बन र पुरुषहरू कृष्ण भक्त बन, जितेन्द्रिय बन, तब यो संसार गोलोकधाम बन्दछ, वैकुण्ठ बन्दछ। सुशीला बन, अर्थात् तिम्रो हरेक कार्यहरू सुशील होस्, उत्कृष्ट होस्,
सर्व उत्कृष्ट होस्, घरमा सबैले प्रशंसा गर्ने बनुन्, कसैले पनि तिमीले गरेको कार्यमा खोट नदेखुन् भनेको, खोट नदेखुन्, ए यसले यस्तो गरी, ए यसले यस्तो गरी, यस्तो काम गरी, यस्तो किसिमको कुनै पनि कम्प्लेन हुने किसिमको काम नगर शास्त्रमा बताइयो। हो यस्ती स्त्रीलाई सुशीला स्त्री भनिन्छ। घरका आफूभन्दा सिनियर सदस्यहरू जस्तै पति, सासु, ससुराको अगाडि मुखमुखे नलाग्नु, तर म नभन्नु, आजकल त यही चलिरहेको छ समाजमा। वास्तवमा यो के भइरहेको छ, समाज पूर्ण रूपले ध्वस्त भइरहेको छ। डिभोर्सका घटनाहरू यति बढिरहेका छन्, यति बढिरहेका छन्, यति बढिरहेका छन्, र संसार यस्तोसितले पथभ्रष्ट हुँदैछ, यस्तोसितले अगतिको दिशातर्फ अगाडि बढिरहेको छ कि न पुरुषहरूमा धार्मिकता छ, न उनीहरू हरिभक्त छन्, न उनीहरू जितेन्द्रिय छन्। केवल इन्द्रिय कामी भएर आफ्नो इन्द्रियको सकसक मेटाउनको लागि उनीहरू दौडधुप गरिरहन्छन्। न स्त्रीहरूमा पतिव्रता छ, न स्त्रीहरू मधुरभाषी छन्, स्त्रीहरूमा मिठो बोली नै छैन, कर्कस कर्कस एकदमै भनिन्छ नि, कानै टट्याउने बोली छ। अनि घर परिवार तहस न, समाज तहस न। अनि यसको डाइरेक्ट असर कसलाई पर्छ? यसको डाइरेक्ट असर त्यो घरका छोरा छोरीलाई पर्दछ। शास्त्रमा बताइयो, धर्मिष्ठा पुत्र माता छ कुलजा कुलपालिका। यदि पत्नी कुलीन छैन, यदि पत्नी पतिव्रता छैन, यदि पत्नी सुशीला छैन, यदि पत्नी चरित्रवान छैन, आदर्शवान छैन, यदि पत्नी प्रियवादिनी मिठो बोल्ने छैन भनेदेखि त्यसको डाइरेक्ट असर कहाँ पर्छ? पुत्र पुत्रीमा पर्दछ। शास्त्रमा क्लियर बताइयो। हामीले यो बारेमा बार बार चर्चा गरिसकेका छौँ, बार बार चर्चा गरिसकेका छौँ। पत्नी यदि पतिव्रता छिन्, सुशीला छिन्, चरित्रवान छिन्, प्रियवादिनी छिन् भनेदेखि छोराछोरी पनि त्यस्तै बन्दछन्। सुशील बन्दछन्, मिठो बोल्ने बन्दछन्, सच्चरित्रवान बन्दछन्, विद्वान बन्दछन्, भगवत भक्त बन्दछन्, पितृभक्त बन्दछन्, अनि आफ्नो कुलको रक्षा गर्ने बन्दछन्। त्यस कारणले गर्दा शास्त्रमा बतायो, कुलजा कुलपालिका, कुलको रक्षा गर्नेवाला यिनी नै हुन् जो पतिव्रता छिन्, हरदम आफ्नो पतिको खुसी चाहन्छन्, पतिको खुसीका लागि जे गर्न पनि तयार हुन्छन्। अर्को सुशीला, सच्चरित्रवान, मैले अघि नै भने सुशीलाको अर्थ के हो, र प्रियवादिनी, मिठो बोल्ने, सबभन्दा ठुलो मिठो बोल्ने, योभन्दा ठुलो गुण केही पनि छैन, मिठो बोल्ने, मृदुभाषी। जहीँ तहीँ शास्त्रमा नारीको लागि, एक पत्नीको लागि मिठो बोल्नुभन्दा उच्च गुण केही पनि बताइएकै छैन, कि बताइएकै छैन। मिठो बोल्ने, मिठो, बस मिठो बोल्ने हो। यस्ती स्त्रीले मात्रै आफ्नो पतिको कुलको पनि रक्षा गर्न सक्दछिन् र माइती कुलको पनि रक्षा गर्न सक्दछिन्, अरूले सक्दिनन्। तर अहिले भइरहेको के छ, पाश्चात्यको हामी पुच्छर बन्दैछौँ, पाश्चात्य जगत जहाँ को पत्नी हो, को पति हो, को छोरा हो, को छोरी हो, को बाउ हो, को आमा हो, केही पनि थाहा हुँदैन, परिचय विहीन पशुवत समाज। हेर्दा चिल्लो छ, चाप्लो छ, हेर्दा राम्रो छ, बाहिरबाट हेर्दा सुख पाएको जस्तो, तर त्यहाँ सुख छैन, त्यहाँ अलिकति पनि संस्कार छैन, अलिकति पनि त्यहाँ नीति छैन, वास्तवमा सब जडता छ, आहार निन्द्रा भएर मैथुन मात्रै छ, केवल जडतामा बाँचिरहेको हामी त्यस्तो समाजको सिको गर्दैछौँ। प्रभुपाजीले त डाइरेक्ट बताउनु भएको छ, देयर इज नो कल्चर एन्ड रिलिजन इन द वेस्ट। एक व्यक्तिले सोधेका थिए प्रभुपाजीलाई, प्रभुपाद वाट डु यु थिङ्क अबाउट वेस्टर्न कल्चर, वाट यु आर टकिङ वेस्टर्न कल्चर, इज देयर कल्चर इन वेस्ट, वेस्टर्न कल्चर इज एनिमलिस्टिक कल्चर भनेर प्रभुपाजीले भन्नुभएको छ। यहाँ त केवल खाने, सङ गर्ने, भोग गर्ने, जोसँग पनि भोग गर्ने, त्यही मात्र छ यहाँको कल्चर, तर हाम्रो कल्चर त्यो होइन, हाम्रो कल्चर ईश्वर प्राप्त गराउने कल्चर हो। सच पुत्रो विष्णु भक्तो धार्मिक कुलम उद्धरेत, नृत्यन्ति पितर सर्वे, जन्म मात्रै नभई मुदाह। शास्त्रमा बताइयो, सच्चा पुत्रको, सच्चा पुत्र त्यो जो कृष्ण भक्त विष्णु भक्त हुन्छ। सर्वप्रथम त कृष्ण भक्त विष्णु भक्त हुन्छ। सच पुत्रो विष्णु भक्तो धार्मिक कुलम उद्धरेत, किन भन्दा यो कृष्ण भक्त विष्णु भक्त पुत्र नै वास्तविक धार्मिक पुत्र हो, र उनले नै कुलको उद्धार गर्न सक्दछ, अरूले सक्दैनन्। अरूको आत्मा कुल उद्धार गर्न सक्ने शक्ति हुँदैन, माता पितालाई भवबन्धनबाट पार गराउने शक्ति केवल कृष्ण भक्त विष्णु भक्त पुत्रसँग मात्रै हुन्छ, अरूसँग हुँदैन। शास्त्रको यो श्लोक हो, लेखेर राख्दा हुन्छ, सच पुत्रो विष्णु भक्तो धार्मिक कुल उद्धरेत, यो कृष्ण भक्त विष्णु भक्त पुत्र नै वास्तविक धार्मिक हो, उनले मात्रै कुलको उद्धार गर्न सक्दछ। उसको जन्मले मात्र पनि के हुन्छ, नृत्यन्ति पितर सर्वे, जन्म मात्रै न वै मुदाह। यस्तो कृष्ण भक्त
राधा कृष्ण को प्यारो आत्मा यदि कुनै घरमा जन्मन्छ भनेदेखि जन्मन साथ जन्मने दिनै त्यो जुन घरका कुलहरू छन् पितृहरू छन् नृत्यन्ति पितरः सर्वे सारा पितृहरू अब ढोल बजाएर नाच्ने छन् भनिएको छ यो शास्त्रको श्लोक हो जन्म मात्रै न वैमुदाह जन्मन साथ आज जन्मियो कुनै घरमा आज मानौ राधा कृष्णको भक्त आत्माको जन्म भयो रे ल जन्म भयो कसैले प्राप्त गरे अब जति पनि कुलहरू छन् हजारौँ कुलहरू छन् पितृहरू छन् नरकमा दुःख पाएर बसिरहेका छन् होइन अलपत्र स्थितिमा छन् पानी पनि पिउन सकिरहेका छैनन् अब नाचगान सुरु हुन्छ त्यति पीडाको बिचमा पनि त्यति प्यासको बिचमा पनि अब नाचगान ढोल बजाएर नाच्न सुरु हुन्छ रे ओहो हाम्रो कुलमा आज हाम्रो वंशमा हाम्रो कुलमा राधा कृष्णको भक्त पैदा भयो अरे नाचौँ नाचौँ अब हाम्रो उद्धार भयो भनेर ढोल बजाएर नाच्छन् रे शास्त्रमा बताइयो सच पुत्रो विष्णु भक्तो धार्मिक कुलम उद्धरेत नित्यन्ति पितरः सर्वे जन्म मात्रै न वैमुदा जन्म मात्रै न त्यस कारणले गर्दा प्रिय भक्त भागवत हाम्रो भारतवर्षको जीवन कस्तो छ हाम्रो भारतवर्षको जीवन घर घरमा हरिभक्ति छ व्यक्ति व्यक्तिमा हरिभक्ति छ समाज समाजमा भक्ति छ देश देशमा भक्ति छ र यसैबाट सबैको उद्धार छ कल्याण छ त्यस कारणले गर्दा चैतन्य महाप्रभुले यो उपदेश दिनुभयो भारत भूमि ते हैल मनुष्य जन्म यार जन्म सार्थक करी करौ परोपकार यो भारतवर्षमा जन्मिने सबैले राधा कृष्णको भक्ति गर्नु नाम जप गर्नु आफ्नो जीवन पनि सार्थक गर्नु र सारा जगतको उद्धार गर्नु आजसम्म विश्वमा भगवत भक्तिको प्रचार प्रसार गर्नेवाला विशेष गरी महान महान गुरुहरू सबै यही भारतवर्षबाटै जानुहुन्छ किन भन्दा पवित्र आत्माहरू प्राय यही भारतवर्षमै प्रकट हुनुहुन्छ किनभने यो भारतवर्ष भनेको अत्यन्त पवित्र भूमि हो जसले भारतवर्षको भूमिमा जन्म प्राप्त गरेर पनि आफ्नो जन्म सार्थक गरेन भगवान् राधाकृष्णको धाममा गएन उसको जीवन बर्बाद भयो उसले आफ्नो जन्म बेकार गर्यो मनुष्य जन्म पाइया राधा कृष्ण नभजिया जानिया सुनिया विष खाइनु जानी बुझी उसले विष खायो पाश्चात्य पशुवत सभ्यताको सिको गरेर उसले आफूलाई पशु योनिमा खसाल्यो हामी पशु बन्नको लागि होइन पशु बनेर आयौँ हामी 84 लाख पशु बनेर आयौँ अब पशु जाने होइन अब त मानव जन्मबाट डाइरेक्ट एक स्टेपमा हामी गोलोकधाम जाने हो कहिले फर्केर यो दुःखमय सागरमा आउने होइन यो भवसागरमा आउने होइन त प्रिय भक्त भागवत हाम्रो संस्कृति नै यसरी डिजाइन भएको छ कि यहाँ सम्पूर्ण कुरा भक्तिमय छ पति पत्नीको सम्बन्ध भोगविलासमा आधारित छैन भक्तिमा आधारित छ भगवत भक्तिमा आधारित छ माता पिता छोरछोरीको सम्बन्ध भोगविलासमा छैन भक्तिमा आधारित छ घरमा जति पनि सदस्यहरू छन् सब बिचको सम्बन्ध भक्तिमा आधारित छ भगवत भक्तिमा आधारित छ हरेक कुरा भक्तिले डिजाइन गरिएको छ यो के हो थाहा छ यो भनेको हामी सबैको कल्याणकारी मार्ग हो प्रिय भक्त भागवत त्यस कारणले गर्दा यो भक्ति मार्गलाई कहिल्यै नछोडौँ